आदरणीय दर्शक वृन्द नमस्कार, रातोपाटी स्टुडियोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज न्यौपाने। दर्शक वृन्द, आजको रातोपाटी स्टुडियोमा विशेष गरेर हामी नेकपा माओवादी केन्द्रको सहायक सङ्गठन वाइसिएल र वाइसिएलका गतिविधि, भर्खरै नयाँ कार्य समिति आइसकेको छ वाइसिएल र नयाँ कार्य समितिका योजना, निर्वाचन लक्षित योजनाहरू नेकपा माओवादी केन्द्रसँग रहेर यो सङ्गठनले कसरी काम गर्छ, यी विविध पाटामा रहेर हामी कुराकानी गर्नेछौँ। र आज मसँग कुराकानीका लागि हुनुहुन्छ वाइसिएल अर्थात् युन कम्युनिस्ट लिगमा भर्खरै अध्यक्ष पदमा विजयी हुनुभएका सुबोध श्रीपाली हुनुहुन्छ, र विशेष गरेर उहाँ सर्वसम्मत रूपमा पनि अध्यक्ष हुनुभएको छ। र सङ्गठनले काम कसरी अगाडि बढाउँछ, के गर्ने हो, योजनाहरू धेरै अगाडि सारेको छ, यी योजनाहरू यसभन्दा अगाडिका वाइसिएल अध्यक्षहरूले अगाडि सारे जस्तै हुन् अथवा साँच्चै नै काममा आउने हुन्, यी विविध पक्षमा रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत हुनु, यहाँलाई कार्यक्रममा स्वागत छ, धन्यवाद। नवनिर्वाचित हुनुहुन्छ, के छ वाइसिएलको पछिल्लो अपडेट? अब वाइसिएलको पछिल्लो अपडेट भनेकै राष्ट्रिय भेला हो, राष्ट्रिय भेला गरौँ। राष्ट्रिय भेलाबाट हामी नयाँ कार्य समिति चयन गरेका छौँ, खास गरी मेरो नेतृत्वमा 351 सदस्य केन्द्र समिति हामीले पारित गरेका छौँ, जसमध्ये केही मनोनित कोटाहरू बाँकी छ। बाँकी अब वाइसिएलले के गर्ने, वाइसिएल कसरी जाने भन्ने सन्दर्भमा हामीले भनेका छौँ, अब वाइसिएललाई सशक्त गतिशील नबनाइकन नेकपा माओवादी केन्द्रले नेकपा माओवादीसँग आस्था राख्ने शुभचिन्तक समर्थक शुभेच्छकहरूले आशा र अपेक्षा गरेको जस्तो सङ्गठन बन्न सक्दैन। तसर्थ यो सङ्गठनलाई गति दिने र नयाँ जीवन प्रदान गरेर अगाडि बढ्ने लक्ष्यका साथ हामीले पछिल्लो चरण केही कार्यक्रमहरू घोषणा गरेका छौँ। खास गरी सङ्गठनकै हकमा कुरा गर्दा, आम युवाहरूलाई सङ्गठित गर्न, गोलबन्धन गर्नको निम्ति 3 महिने सङ्गठन शुद्धिकरण अभियानको सुरुवात गर्ने हामीले सोचेका छौँ। त्यो शुद्धिकरण अभियानभित्र धेरै कुरा हामी दिएर जानेछौँ र धेरै युवाहरूलाई सङ्गठित गर्ने लक्ष्य पनि यो अभियान अन्तर्गत राखिएको छ। अब युथ फोर्स भन्ने बित्तिकै अथवा यङ कम्युनिस्ट लिग भन्ने बित्तिकै युवाहरूको जमात है, हजुर, तर एउटा चुस्त रूपमा हुनुपर्ने तपाईँहरूको सङ्गठनमा चाहिँ अहिलेकै पदाधिकारीकै सङ्ख्या पनि 61 जनाको एकदम जम्बो टोड छ, अनि काम चाहिँ चुस्त गर्ने भन्ने खालको योजना छन्, कसरी सम्भव होला? अब यसलाई सङ्ख्याले चाहिँ कामले असर गर्दैन, हामीले कति सङ्ख्या बनायौँ, के बनायौँ भन्ने कुराले असर गर्दैन। पदाधिकारी आवश्यकतामा हुन्छ, सर्वसम्मत ढङ्गले चयन गर्दा धेरै कुरा मिलाउने भाव हुनाले हामीले सुरुमा 35 जना बनाउने भनेका थियौँ, पछि धेरै सिनियर साथीहरू छुट्ने स्थिति देखिसकेको हामीले 61 जनाको पदाधिकारी बनायौँ। तपाईँले भनेको जस्तै पदाधिकारी सङ्ख्या र केन्द्रीय समितिको सङ्ख्या तल माथि हुनुले अर्थात् त्यो नम्बर मात्र तल हुनुले कुनै पनि असर कार्यक्रमलाई गर्दैन। तसर्थ हामीले कार्यक्रम चाहिँ जे दिन खोजेका छौँ यही फ्रेमभित्र, यही टिमभित्र रहेर हामीले दिन्छौँ। अब जस्तो वाइसिएलको अघि मैले सुरुमा पनि भनेको थिएँ, जस्तो वाइसिएल सङ्गठनमा चाहिँ अध्यक्षहरू धेरै आए, अब तपाईँ आउनुभएको छ यो पटक र योजनाहरू पनि धेरैवटा अघि सार्नुभएको छ, जस्तो शपथ ग्रहणकै दिन पनि केही योजनाहरू चाहिँ अघि सार्नुभयो। अब यो योजनाहरूलाई खास काममा रूपान्तरण गरेर अथवा चाहिँ व्यवहारमा रूपान्तरण गरेर चाहिँ युवाहरूलाई खास परिवर्तनको अनुभूति गराउनका लागि तपाईँको प्रयास के हो? पहिलो कुरा त मेरो प्रयास भनेकै राजनीतिसँग वितृष्णा राख्ने युवाहरूलाई राजनीतिप्रति आशावादी बनाउनु नै यो केन्द्रीय समितिको दायित्व रहन्छ। अहिले हामी केन्द्रीय समितिमा जुन जुन क्षेत्रबाट साथीहरूलाई लिएको छ, सर्वसम्मत रूपमा सबै कमिटी चयन गर्दा जुन जिम्मेवारी बोझिलो जिम्मेवारी कमिटीहरूलाई दिएको छ, यसको मूल दायित्व भनेको विभिन्न सङ्घ संस्थाहरूले विभिन्न पार्टीमा आस्था राख्ने युवाहरूले राजनीतिप्रति आफै सङ्गठित छ तर राजनीतिप्रति मान्छेहरूलाई एकदम वितृष्णा जगाइदिने, युवाहरूलाई राजनीतिमा आउनु हुँदैन भन्ने, आफू जो छ त्यहीँ सबै थोक मै हुँ, मैले नै खान्छु, मैले नै लान्छु भन्ने भावनासहित राजनीतिमा वितृष्णा जगाउने युवाहरूको एउटा पङ्क्ति छ, राजनीतिप्रति घृणा गर्ने युवाहरूको एउटा पङ्क्ति छ, त्यो पङ्क्तिलाई राजनीति नै सबै समस्याहरूको समाधान गर्ने एउटा साझा थलो हो, त्यो थलोमा हामी पनि सरिक हुनुपर्छ। राजनीतिभित्रको कलट प्रवृत्तिलाई चिर्नको निम्ति दक्ष युवाहरू, राम्रा युवाहरू सङ्गठित नबनिकन
राजनीतिमा आबद्ध नबनिकन हुँदैन त्यसकारण राजनीतिमा गोलबन्द हुन पहिलो हामी आह्वान गर्छौं दोस्रो धेरै अध्यक्षहरू आउनुभयो अध्यक्षहरूले आफ्नो कार्यकाल सबैले राम्रो गर्नुभएको छ भन्ने मेरो बुझाइ छ यो केन्द्रीय समिति मेरो नेतृत्वमा बनेको केन्द्रीय समितिले पनि विगतकै विरासतलाई खास गरी माओवादी नेकपा माओवादी केन्द्रले अहिले अवलम्बन गरेको 21औं शताब्दीमा नेपाली समाजवादको बाटो नामक ऐतिहासिक कार्यदिशा हामीले पारित गरेका छौँ त्यो कार्यदिशा कार्यान्वयनको निम्ति YCL नेपालको तर्फबाट माओवादी आन्दोलनको युवाहरूको तर्फबाट हामीले गर्ने भनेकै पार्टीले लिएको कार्यक्रमलाई हुबहु लागू गर्ने जनतासम्म पुर्याउने र लोकप्रिय कार्यक्रमहरू मार्फत पार्टीको जनमत वृद्धि गर्ने चाहिँ हाम्रो पहिलो प्राथमिकता हुन्छ सँगै दोस्रो यो कार्यक्रम कार्यान्वयन गर्नको निम्ति यी लक्ष्यहरू हासिल गर्नको निम्ति हामीलाई सङ्गठन चाहिन्छ हामीलाई युवाहरूको ठुलो ऊर्जाशील जमात चाहिन्छ त्यो जमातलाई YCL नेपालभित्र आबद्ध गर्छौँ हामीले YCL नेपालमा आबद्ध गर्दा परम्परागत शैली मात्र अप्नाएका छैनौँ हामीले यो पहिलो कुरा डिजिटल प्रणालीबाट सदस्यता वितरण गर्दैछौँ अहिले हामीले नवीकरण र वितरण सदस्यता प्रणाली डिजिटलाइज गरिएको छ अहिले दोस्रो यो सङ्गठनमा आउँदा धेरै काम सिक्न पाइन्छ धेरै कुरा गर्न पाइन्छ भन्ने युवाहरूलाई यो सङ्गठनमा हामी गोलबन्द गर्छौँ जस्तै युवा तथा खेलकुद विभाग मार्फत खेलकुदका कार्यक्रमहरू हामी गर्छौँ विभिन्न रचनात्मक कार्यक्रम गर्छौँ एकदमै सिप क्षमताले लैस युवा छ उसलाई आर्थिक अभाव छ त्यस्ता युवाहरूलाई प्रोत्साहन गर्ने खालको आर्थिक कार्यक्रम पनि हामीले दिन्छौँ सामाजिक आर्थिक रूपान्तरणमा युवाको नेतृत्वदायी भूमिका विगतमा पनि YCLले खेल्दै आएको थियो र अहिले पनि YCL नेपालले मेरो नेतृत्वमा हाम्रो साझा टिम छ कार्यालय टिम छ केन्द्रीय पदाधिकारी छ केन्द्रीय समिति छ यो पङ्क्तिले सामाजिक रूपान्तरण सामाजिक जागरण खास गरी नेपालमा शान्ति प्रक्रियापछि समस्याकै रूपमा आएको सांस्कृतिक रूपान्तरणको कुरा छ सांस्कृतिक रूपान्तरणको अभियानमा समेत YCL नेपालले नेतृत्वदायी भूमिका पहलकर्ताको भूमिका खेलेर अगाडि बढ्छ त्यही अनुसारको कार्ययोजना हामीले निर्माण गर्दैछौँ अब धेरैलाई प्रश्न पनि होला YCL चाहिँ नेकपा एमाले सम्बद्ध युवा सङ्घ र काङ्ग्रेस सम्बद्ध तरुण दलभन्दा के फरक छ अब यो मैले भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन तरुण दलसँग त धेरै कुरा मिल्दैन हाम्रो नेपालको राष्ट्रिय युवा नीति नै फलोअप त्यति गरिरहेको छैन तरुण दलले जो 16-40 उमेर समूह छ अनि विचारकै कुरा गर्ने हो भने उहाँहरू प्रजातान्त्रिक विचार लोकतान्त्रिक विचारप्रति बढी आस्थावान हुनुहुन्छ लोकतन्त्र उहाँहरूभित्र कति प्रयोग छ या छैन कति उमेरसम्मको मान्छे उहाँहरूको अध्यक्ष बन्यो त्यो कुरा केलाउँदा उहाँहरू राष्ट्रिय युवा नीतिमै नअटेको पनि हामीले देख्छौँ अहिले पछिल्लो चरणको केही महिना अगाडिकोलाई मात्र हेर्ने हो भने नेकपा एमालेको राष्ट्रिय युवा सङ्घ जोसँग हामी निकै सहकार्य पनि गऱ्यौँ एउटै सङ्गठनको रूपमा पनि करिब 2-3 वर्ष हामीले काम गऱ्यौँ उहाँहरू र हाम्रो भिन्नता भनेकै आज जो व्यवस्था हामीले उपभोग गरिरहेछौँ यो व्यवस्थाको निर्माणकर्ता पार्टीको सहायक सङ्गठनको सदस्य हामी हौ उहाँहरू यो व्यवस्था निर्माणमा कहीँ न कहीँ सानोतिनो योगदान पुर्याएको तर यो व्यवस्था निर्माणमा खासै भूमिका नखेलेको युवा सङ्गठनको रूपमा हामीले लिन सक्छौँ किन लिन सक्छौँ भने गणतन्त्र प्राप्तिको युद्धमा एक प्रकारको युद्ध थियो त्यो जनआन्दोलन जनयुद्ध दुवैको समायोजन त हामीले गऱ्यौँ त्यो युद्धमा अहिले म एकदम तपाईँको सञ्चार माध्यमबाट भन्न चाहन्छु आज युवा राष्ट्रिय युवा सङ्घको आज तरुण दलको नेतृत्व गर्ने युवाहरू कुनै सडकमा टाउको फुटाइएका पात्रहरू थिए त कुनै आन्दोलनमा कुनै युद्धमा घाइते बनेका योद्धा थिए त अह छैन त्यो पुस्ताको नेतृत्व गरिराखेको टिम आज छैन र राजनीतिक हिसाबले पनि आन्दोलनको आँधीबेरी सृष्टि गरेर गएको बेला निर्णायक भूमिका खेलेको सङ्गठनको रूपमा चाहिँ हामीले लिएका छैनौँ तसर्थ पनि YCL नेपाल यो परिवर्तनको नेतृत्वदायी गर्ने माओपार्टी नेकपा माओवादी केन्द्रको सहायक सङ्गठनको हामी आफै पनि जनमुक्ति सेनाको भूमिकाबाट जनआन्दोलनलाई कहीँ न कहीँ टेवा पुर्याएका छौँ युद्धको मोर्चाबाट युद्ध र शान्तिको संयोजन गर्दै शान्ति खास गरी सडक सङ्घर्षलाई तत्कालीन 7 राजनीतिक दलहरूले नेतृत्व गर्ने र युद्धको मोर्चाबाट प्रत्यक्ष हामीले नेतृत्व गर्ने गरी जसरी आयो योलाई हेर्दा कहीँ न कहीँ युवा सङ्घ के अरे राष्ट्रिय युवा सङ्घ तरुण दललाई हाम्रो सहयोद्धाको सहपाटीको रूपमा लिन सकिन्छ माओपार्टीको भूमिकालाई हेर्दा तर ती युवा सङ्गठनकै भूमिकालाई हेर्दा YCL एउटा राजनीतिक सङ्गठन हो YCL परिवर्तनको वाहक सङ्गठन हो र अझ यो परिवर्तनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा भूमिका खेलेका नेतृत्वहरू यो सङ्गठनको नेतृत्वमा भावनाले अरू सङ्गठनलाई YCL जस्तै दाँच्न मिल्दैन
राजनीतिक परिवर्तनको लागि त तरुण दल युवा सङ्घले पनि आफ्नो भूमिका निर्वाह गरेका छन् र जुन जुन एजेन्डा हुन्छन् पक्ष प्रतिपक्षमा रहँदाखेरि गर्ने आफ्ना भूमिकाहरू त निर्वाह गरिराखेकै छन् नि त त्यस हिसाबमा पनि तपाईँहरू भिन्न अब चाहिँ के भिन्न क्या हिजो के थियो भन्दा पनि अब चाहिँ वाइसिएल के भिन्न त अब शान्ति प्रक्रियापछि अझ गणतन्त्र स्थापनापछि सबै दलहरू मिलेर संविधान हामीले जारी गरिसकेपछि धेरै मान्छेहरूले भिन्नता देखिरहेछन् होइन माओवादी के हो काङ्ग्रेस के हो एमाले के हो समाजवादी जसमा हुँदै धेरै राजनीतिक दलहरूमा भिन्नता नदेखे जस्तै युवा सङ्गठनहरूमा काम गरिरहेका युवा सङ्गठनहरू बिच पनि मान्छेले भिन्नता छुटाउन भुलेका छन् मलाई यो लाग्छ कि अब तरुण दलसँग राष्ट्रिय युवासँग अथवा युवासँग नेपालसँग अरू कुनै सङ्गठनसँग वाइसिएलले दाँच्नुभन्दा पनि वाइसिएलले विगतमा आफ्नो छवि जनताको सेवामा नागरिकहरूप्रति उत्तरदायी बनेर जे कामहरू वाइसिएलले गर्दै आएको थियो त्यो काम खास गरी म अहिलेकै जल्दो बल्दो कुरा तपाईँसँग गर्न चाहन्छु हिजो वाइसिएल स्थापनासँगै कलङ्कीका बाटाहरू हामीले नभट्काएको भए वाइसिएल अगाडि लागेर वाइसिएलले दोजर नचलाएको आजको कलङ्की हुँदैन थियो तपाईँ कल्पना गरेर पनि हेर्न सक्नुहुन्न काठमाडौँका गल्लीहरू डाक्टर बाबुराम भट्टराई तत्कालीन प्रधानमन्त्री पनि हुनुहुन्थ्यो हाम्रो पार्टीको उहाँले सुरुवात गर्दा हामीले सडक भत्काउने योजनामा वाइसिएल अगाडि नबढे आजको सहर सुन्दर सहर हुँदैन थियो त्यस्तै आज बालेन शाहले अथवा काठमाडौँ महानगरपालिकाले सडक भत्काउँदा एकाथरी मान्छे त फायर नै छन् नि त एकाथरी मान्छेलाई त राज्यको सम्पत्ति दोहन भएको राज्यको सम्पत्तिमाथि कुनै व्यक्तिले रजाई गरेको कुनै व्यक्तिलाई कसैले संरक्षण दिएकै कुरा राम्रो छ नि त वाइसिएल नेपाल त्यस्ता संरक्षण गर्ने कुराको सधैँ विरोध गर्छ सधैँ त्यस्ता कुरा खारेजी गर्छ र वाइसिएल नेपाल अबको दिनमा के गर्ने वाइसिएल नेपाल अरूभन्दा भिन्न के भन्दा हामीले हाम्रा सबै सदस्यहरूलाई हाम्रा सबै नेता कमरेडहरूले भनेका छौँ वाइसिएल नेपाल आज जो परिपाटीमा चलिराखेको छ यो परिपाटीमा हामी भिन्नै भयौँ त हामी मुखले भन्नेवाला छैनौँ कामका हिसाबले हेर्ने हो भने अबको तिन महिना पछाडि वाइसिएल नेपाल हरेक महिना एक दिन श्रममा जोडिनेछ राष्ट्र निर्माण का लागि एक दिन अनिवार्य श्रमदान हामीले गर्दैछौँ अनिवार्य श्रमदानमा जोडिनेछ त्यो श्रमदानभित्र हामीले गाउँघरका सानातिना बाटाघाटादेखि लिएर सानातिना काठका पुलहरूदेखि लिएर सबै निर्माण गर्ने कार्ययोजनाभित्र हामीले राखेका छौँ यसले यही कुराबाट पनि तपाईँ के प्रश्न हुन सक्नुहुन्छ भने वाइसिएल नेपाल अब राज्यले दिने कुरामा मात्रै भर पर्दैन राज्यले यो दिन्छ र हामी त्यो गर्छौँ भन्ने कुरामा जाँदैन वाइसिएल नेपालले जहाँ समस्या जे छ त्यो समस्या निराकरणको निम्ति आफ्नै योजनामा आफ्नै श्रममा अगाडि बढ्छ श्रममा केन्द्रित युवा होइन आत्मनिर्भर युवा परनिर्भर होइन अरूप्रति आशा गर्ने र दोष अरूले दिने युवा वाइसिएलमा हुँदैन आफ्नो लागि आफै गर्न सक्ने आफ्नो काम आफै गर्न सक्ने युवा नै वाइसिएलमा आउने भएको हुनाले अरू सङ्गठनहरूसँग मैले त्यति दाँच्न चाहेन अब वाइसिएल भन्ने बित्तिकै चाहिँ कतिपयलाई लाग्न सक्छ होइन पुरानो एउटा इमेज छ क्या वाइसिएल भन्ने पुण्यागति गर्ने चन्दा असुल्ने होइन ठेक्कापट्टा लगायतको पहिचान चाहिँ वाइसिएलमा त्यो अझै पनि धेरैलाई त्यो सोध्ने भने त्यही छाप देख्न सकिन्छ अब यसलाई यसको परिवर्तन गर्ने आधारहरू तपाईँले के अघि सार्नु भएको छ अथवा वाइसिएलको पहिचानमाथि यो पटकको वाइसिएलको नयाँ कार्य समिति चाहिँ कसरी प्रस्तुत हुन्छ अब पहिलो कुरा त यहाँको प्रश्नमा नै मलाई ऊ लागेन चित्त बुझेन किन बुझेन भने ठेक्का पत्ता गर्ने गुन्दागर्दी गर्ने होइन वाइसिएलको पहिचान भनेको गुन्दागर्दी नियन्त्रण गर्ने ठेक्का पत्ता लिएको छ गलत ढङ्गले कार्य सम्पादन गरेको छ त्यसलाई तह लगाउने चाहिँ विगतको वाइसिएलको छवि छ त्यो छवि अझै पनि हामी कायम राख्न चाहन्छौँ गुन्दागर्दी गर्ने समाजलाई त्रास बनाउने समाजमा चाहिँ सीमित व्यक्तिको पावर देखाएर आफ्नो स्वार्थपूर्ति गर्ने होइन यस्तो खालको प्रवृत्तिको विरुद्ध वाइसिएल नेपाल अब सशक्त रूपमा परिचालन हुन्छ नम्बर एक नम्बर दुई ठेक्का पट्टा यहाँले भनिहाल्नुभयो लाइसेन्स बनाएर राज्यलाई करतिर राज्यको प्रणालीभित्र राज्यको विधिभित्र छिरेर कुनै वाइसिएलको क्याडरले ठेक्का पट्टा गर्छ त्यो उसको अधिकारको कुरा हो किनकि राज्यको सबै नम्स पुरा गरेर तपाईँले पनि गर्न पाउनुहुन्छ मैले पनि पाउँछु तर
वाइसिल भएर वा माओवादीको सदस्य भए बापत उले आफूलाई ठेकेदार भन्छ भने कानुनी कुरा पूरा नगरी म ठेक्का पत्ता हुँ, म ठेकदार हो, मलाई ठेक्का चाहियो भन्छ नि, त्यस्ता वाइसिल वाइसिल नै हुँदैन। कानुनी कुरा कुनै पनि नमान्ने, बल र पाखुरा देखाएर म वाइसिल हुँ, मलाई ठेक्का चाहियो, मलाई यो चाहियो, ऊ चाहियो भन्छ, त्यस्ता वाइसिल वाइसिलमा सङ्गठित पनि हुने, सङ्गठन भएको कसैले आफूले प्राप्त जिम्मेवारीको दुरुपयोग गर्छ भने सङ्गठन तत्काल त्यसलाई उसको गल्तीको प्रकृति बमोजिमको कारवाही गर्न तयार छ। र तपाईँले भने जस्तै अब यी कुराहरूमा वाइसिलको विगतको छवि छँदैछ, केही सानातिना घटना गुन्डागर्दीको रूपमा कहिले व्यक्तिगत रेसिपी साट्ने रूपमा पनि लिएहोलान्, त्यसलाई अन्यथा लिन सकिँदैन। त्यस्तो त्रुटि भएका ठाउँहरूमा हामीले तत्कालै रियलाइज पनि गरिसकेका छौँ, सम्बन्धित पक्षसँग विगतमै हामी माफी पनि मागिसकेका छौँ। अबको वाइसिल भनेको राजनीतिक रूपमा सशक्त वाइसिल हामीले बनाउन खोजिराखेका छौँ, जसले यो परिवर्तनको रक्षा गर्न सक्छ। यो व्यवस्थामा बेला बेलामा केही गडबड आउन खोज्छ, प्रतिगामी शक्तिहरू अहिले पनि सलबारी राखेका छन्। यो व्यवस्थाको नुन पानी खाने, यही व्यवस्थालाई फेरि ढाल्न खोज्ने शक्तिहरू समाजमा यथावनै छन्। ती शक्तिहरूको विरुद्ध पनि वाइसिल नेपाल परिचालित हुन्छ। र अब वाइसिलमा आबद्ध हुने युवाहरूले के गर्ने भन्ने सन्दर्भमा चाहिँ, वाइसिलमा आबद्ध हुने युवाहरूले अब हामी श्रम सहकारीमा जोत्छौँ। हरेक पालिका सयुवा श्रम सहकारीमा आबद्ध हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय तह सञ्चालन ऐनभित्र हामीले हेऱ्यौँ भने श्रम सहकारी स्थानीय तहले दर्ता गर्न मिल्छ। एउटा श्रम सहकारीमा 25 जनासम्म दर्ता गर्दा हामीले एउटा स्थानीय तहमा 4 श्रम सहकारी दर्ता गर्छौँ, र त्यो श्रम सहकारी मार्फत युवाहरूलाई म केही गर्छु, म यहाँ तरकारी उत्पादन गर्न चाहन्छु, यहाँ म पशुपालन गर्छु, म कुनै न कुनै व्यवसाय मेरो सानो पुँजीवाद सुरु गर्छु भन्ने युवाहरूलाई श्रम सहकारीमा जोडेर हामी काम गराउँछौँ। एउटा 100 युवा एउटा पालिकामा, त्यसपछि विभिन्न उपसमूहहरू हुन्छ, त्यहाँ विभिन्न उपसमूहहरू हुन्छ, कोही विभिन्न खालको पशुपालनमा पनि धेरै खालको छ, त्यसपछि तरकारी भयो, यता अन्नबाली उत्पादन भयो, धेरै कुरामा चाहिँ युवाहरूको विभिन्न समूहलाई केन्द्रित गर्छौँ। र बराली नै युवा होइन, म मेरो पसिना मेरो श्रम यो राष्ट्र निर्माणमा खर्च गर्न चाहन्छु, विदेशबाट आयातित तरकारी होइन, मेरो बारीमा फलेको तरकारी, मेरो बारीमा उत्पादित तरकारी म मेरो नागरिकलाई खुवाउँछु, पुर्याउँछु, यो बजार व्यवस्थापन हुने गरी म लाग्छु भन्ने खालको युवा मानसिकता भएका, योजना भएका, त्यो खालको इच्छा शक्ति भएका तमाम युवाहरू वाइसिएलको ब्यानर मुनि, वाइसिएलको झन्डा मुनि, वाइसिएलको सदस्यता दिएर हामी अगाडि लाग्नेछौँ। तसर्थ यहाँले कल्पना गरेको जस्तो, विगतको जस्तो धङधङीपूर्ण, सनसनीपूर्ण, कतै कतै एकदम त्रासदीपूर्ण यस्तो खालको वाइसिएल होइन, जनताले भर गर्ने, जनताले मन पराउने, समाजमा यत्र तत्र रहेका बदमासहरूले तर्सिने वाइसिएल चाहिँ अवश्य पनि अब हामी निर्माण गर्छौँ। तपाईँले अलिअलि त भन्नुभयो जस्तो वाइसिएललाई चाहिँ व्यावहारिक रूपमा गाउँसँग अर्थतन्त्रसँग जोड्ने गरी काम गर्छौँ भन्दाखेरि, त्योभन्दा अरू फरक खालको अथवा चाहिँ जस्तो पार्टी र पार्टीको झन्डा मुनि बसेर मात्रै काम गर्ने भन्दा नि वास्तविक समाजलाई चाहिँ माथि उकास्ने खालको आर्थिक र सृजनशील काममा चाहिँ अरू के लाउनुहुन्छ अथवा तपाईँहरू कसरी परिचालित हुनुहुन्छ, केही छन् योजना? त्यही हो, खास गरी अब समाजको समस्या समाधान भनेको आज हाम्रो समाजमा जे छ त्यही हेर्ने। हामीले आज हामीसँग एउटा गाउँ छ, गाउँमा कुनै एउटा पसल हुन्छ, त्यो पसलमा गाउँको मान्छेले पुग्दो सामान छैन, खास गरी मैले गाउँमै उत्पादित वस्तुहरूको कुरा गरेँ, त्यही आवश्यक दुधहरू छैन, आवश्यक तरकारी छैन, गाउँमै पुग्ने गरी कुखुराहरू पालिएका छैनन्, बाख्राहरू पालिएका छैनन्, होइन। त्यसो गर्दा हामीले गाउँठाउँले नै पुग्ने गरी, यो माओवादीको अथवा काङ्ग्रेसको एमालेको कुरै गरेन मैले, यो हाम्रो पार्टीको उत्पादनको कार्यदिशा छ। हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड प्रचण्डले हेटौँडा महाधिवेशनमै उत्पादन ब्रिगेडको कुरा गर्नुभएको थियो, हामीले त्यसलाई प्रयोग गरिराखेका छौँ तर त्यो भोल्युममा भएन। अब हामीले साँच्चैको उत्पादन ब्रिगेडहरू प्रदेश प्रदेशमा उत्पादन समूहहरू हुन्छ हाम्रो, गाउँ गाउँमा अगाडि मैले भने हरेक पालिकामा 100 युवाको उत्पादन समूह हुन्छ, र ती समूहहरूले उत्पादन गर्ने वस्तुले गाउँकै अर्थतन्त्र बढल्छ, गाउँ आत्मनिर्भर भन्दा गाउँको पैसा बाहिर नजाँदा बद्लिने भने त त्यही होला नि त, बद्लिने भनेकै हामीसँग पुँजी छ, हाम्रो पुँजी बाहिर गइराखेको छ, अथवा हाम्रो पुँजी धेरै जान्छ, बाहिरको वस्तु कम आउँछ, बाहिरको वस्तु धेरै आउँछ, हाम्रो गाउँको पुँजी कम जान्छ। अब हामीले गराउन खोजेकै के छ भने, एउटा गाउँमा
सहरबाट चाउचाउ बोकेर बिस्कुट बोकेर किताब बोकेर कफी बोकेर जाने गाडीले गाउँबाट फर्कदै गर्दा गाउँमा उत्पादित तरकारी बोकोस्, गाउँमा उत्पादित घिउ बोकोस्, गाउँमा उत्पादित मह बोकोस् र सहरमा बिक्री गरोस्। गाउँबाट जति कुरा हामीले खरिद गरेका छौँ त्यति नै वस्तु हामीले निर्यात गऱ्यौँ भने त्यो गाउँ त आत्मनिर्भर बन्यो नि। त्यो गाउँका सबै किसानहरू सबै नागरिकहरूलाई आत्मनिर्भर बनाउन सक्छ, यसको नेतृत्व वाइसएलले गर्छ। अब हामीले गर्ने भनेकै तेरो र मेरो होइन, उल्लो र पल्लो गाउँको कुरा होइन, सबैको साझा समस्या भनेको आत्मनिर्भरताको समस्या हो। त्यो आत्मनिर्भरताको समस्या समाधान गर्ने एकमात्र उपाय भनेकै सामूहिक खेती प्रणाली हो, सामूहिक उत्पादन प्रणाली हो, सामूहिक लगानी। कुनै पनि तपाईँ लगानी गर्नु सामूहिक गर्नुहोस्, एउटा व्यक्तिले चाहेर केही पनि गर्न सक्दैन। अहिले बजेटको जुन विकास भएको छ, आर्थिक जसरी एकदम फैलिराखेको छ, यसलाई एकजनाको पुँजीले केही पनि गर्न सकिँदैन। तसर्थ समूहहरू मार्फत सहकारी मार्फत हामी अगाडि बढ्ने सोचेका छौँ। यसले नै आम युवाहरू जसले नेपालमै केही गर्नु गर्छु भनेर आफ्नो विभिन्न सिप क्षमताको विकास गरिराख्नु भएको छ उहाँहरूलाई पनि प्रोत्साहित गर्छ। र गाउँको विकासको निम्ति गाउँबाट विदेश पलायन भइरहेको युवाहरू, गाउँबाट सहर गइराखेको युवाहरू, अझ धेरै गाउँहरू तपाईँले हेर्नुभयो भने अहिले गाउँ छोडेर बसाइ छराई सहरमा गइरहेछ। अब गाउँ नै आत्मनिर्भर तपाईँ भयो, गाउँमै सबै कुरा पाइने बनाइयो भने मान्छे त जाँदैन नि। खान र लाउन गाउँमै पुग्छ भने को जान्छ पराई ठाउँमा? कोही पनि जाँदैन नि त। त्यसैले हामी अब युवाहरूलाई समाज परिवर्तनको सम्भाग र ऊर्जावान शक्ति पनि युवा हो। त्यो युवा शक्ति गाउँबाट पलायन अन्त होइन, गाउँमा जे चिजको अभाव छ त्यसलाई सङ्घर्ष गरेर, त्यसलाई मेहनत गरेर, योजना बनाएर गाउँमै पुरा गर्ने गरी लाग्ने किसिमले गाउँमै भन्ने गर्दाखेरि चाहिँ आम अडियन्सले विश्वास गर्न गाह्रो होला कि, अथवा यता यसरी भन्दा पनि हुन्छ कि, नेकपा माओवादी केन्द्र जो अध्यक्ष प्रचण्डजीले धेरै वर्षदेखि पनि विकासका यी सपनाहरू धेरै बाँड्नुभयो होइन, अझ नेपाल नेपाललाई छोडेर चाहिँ सिङ्गापुरसम्म बनाउने कुराहरू नेतृत्वबाट आउँछ र तपाईँ पनि एउटा सङ्गठनको एउटा नेतृत्वकर्ता हुनुहुन्छ, तपाईँले दियो देखाएको सपना, तपाईँले बुन्दै गरेका योजनामाथि विश्वास गर्ने आधार के जनता? अब सुरुवात हामीले आफू गर्छौँ। मैले भने विश्वास गर्नलाई गाह्रै हुन्छ। हिजो जनयुद्ध सुरु गर्दा पनि पटक पटक नेतृत्व त ढाँटिरहेको छ होइन। हिजो तपाईँले यो चाहिँ समग्र प्रदेशको निर्वाचन केन्द्रित हुँदै गर्दा र हरेक राजनीतिक दलका आफ्ना सङ्गठनहरू सक्रिय रूपमा चाहिँ निर्वाचन केन्द्रित हुँदै गर्दाखेरि तपाईँले यी बुन्दै गरेका सपना र बाँड्दै गरेका योजनाहरूलाई विश्वास गर्ने आधार कसरी पाउने जनताले? होइन, यसलाई सुरुवात सबै कुरामा गाह्रो नै हुन्छ। सुरुवात गर्दा मान्छेलाई विश्वास लाग्दैन, अहो कसले एकदम के गर्न थाल्यो होला, हुँदै नहुने कुरा भन्ने जमात नै 90 हुन्छ। 100 पुग्दा पनि 90 यसले के गर्ला, यो के होला भन्ने नै हुन्छ। मलाई के विश्वास छ भने आज विदेश गएर फर्किएको युवा होस्, चाहे गाउँमै केही गरिराखेको युवा होस्, सहरमा आएर परिराखेको युवा होस् र गाउँ फर्केर उसले के महसुस गरिसकेको छ भने, अब हामीले हाम्रो गाउँठाउँ निर्माण गर्ने भनेकै हाम्रो सिप क्षमताको प्रयोगबाट हो। हामीले सहरमा जे सिक्यौँ, हामीले विदेशमा जे सिक्यौँ, त्यो कुरा गाउँमा लागू गरेर भन्ने कुराको चेतना आज सबै नागरिकहरूमा छ। म यो सञ्चार माध्यम हेरेर बसिराख्नुभएका सबैले पनि भन्न चाहन्छु, हामीले गर्ने सुरुवात यो नौलो होइन। म फेरि पनि दोहोऱ्याएर भन्छु, हामीले गर्ने सुरुवात नौलो होइन, हामीले यसलाई धेरै मात्रामा गर्दैछौँ, धेरै मात्रामा गर्दैछौँ। यहाँहरूलाई मैले अगाडि पनि भनेको छु, अबको 3 गएर हरेक पालिकाहरूमा हामीले श्रम सहकारी देख्नेछौँ र श्रम सहकारीले ठ्याक्कै योजनामा काम गरेको देख्दै गर्दा तपाईँले भन्नुभयो अगाडि अध्यक्ष कमरेड प्रचण्डले भनेको योजना कार्यान्वयन कति भयो कति भएन, अथवा सपना बाँड्यो, सपना सपना बाँड्ने कुरा मैले एकदम तपाईँसँग भन्न चाहन्छु, सपना बाँड्ने कुरा, सपना देख्ने कुरा र सपनासँग रमाएर आफू त्यही भित्र अन्तर्भूलित हुने कुरा सबै मान्छेले गर्दैनन्। कमरेड प्रचण्डकै कुरा गर्नुहुन्छ भने कमरेड प्रचण्डले नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्दा धेरै मान्छेले खिसी त्युरी गरे। आज तपाईँ गाउँ गाउँ पुग्नुहोस् त एकचोटि, माओवादी शान्ति प्रक्रियामा नआउँदासम्म गाउँमा टेलिफोन थिएन, आज प्रत्येकका हातमा मोबाइल र फोजी सुविधा गाउँ गाउँमा पुगेको छ। त्यो योजना पनि त प्रचण्डकै थियो नि त। प्रचण्ड प्रधानमन्त्री हुँदा तत्कालीन सञ्चार मन्त्री कृष्णबहादुर महराले एउटा नारा लिनुभएको थियो, हात हातमा घर घरमा मोबाइल, हात हातमा इन्टरनेट, त्यो नारा त्यो पनि माओवादीकै थियो। माओवादीले राज्यमा आफू पुगेपछि लिएको कार्यक्रमको रूपमा लिन सकिन्छ, किन मिल्छ भने प्रविधिको प्रयोग र समय होइन, मैले एकदम यहाँलाई यही रोकेँ, किन मिल्छ भने प्रविधिको विकास त युरोपमा, अमेरिकामा, हाम्रै छिमेकी भारत र चिनमा पनि धेरै वर्ष पहिला भएको थियो नि त। नेपालका
परम्परागतवादी संसदीय दलहरूलाई कहिले पनि गाउँका जनतालाई संसार सुविधा चाहिन्छ भन्ने चेतना पुगेन नि, हामी आउँदा नै त्यो दियौँ। र यहाँले अगाडि भन्नुभयो विकासकै कुरा गर्नुहुन्छ भने स्विजरल्यान्ड कस्तो छ मलाई थाहा छैन, म पुगेको पनि छैन, तर गाउँको विकासले तपाईँ हेर्नुभयो भने सदरमुकाममा सीमित सडकहरू आज प्रत्येक टोलमा पुगेका छन्। सदरमुकाममा मुस्किलले पुग्ने गाडीहरू आज तपाईँ आफै पनि काठमाडौँबाट ताप्लेजुङ पुग्दा सरल गाडीमा जान सक्नुहुन्छ, त्यो पनि आफ्नै गाउँमा पुग्न सक्ने गरी अब विकास त्यसरी गइराखेको छ। त्यस हिसाबले स्विजरल्यान्डको सपनासँग त म गरेन, तर नेपालमा अन्य दलहरूले 14-15 वर्ष गर्न नसकेको विकास शान्ति प्रक्रियामा माओवादी आइसकेपछि अझ माओवादीले गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री कमरेड प्रचण्डले यो देशको नेतृत्व गरिसकेपछि विकासले 50 वर्ष अगाडिको फट्को मारेको कुरा चाहिँ भन्दै गर्दाखेरि मलाई याद छ, म धेरै सानो हुँदाखेरि पनि चाहिँ टेलिफोन नेटवर्कदेखि लिएर त्यो डिसबाट टेलिभिजन हेर्ने प्रविधि देखिसकेका थिए, तर माओवादीको सशस्त्र द्वन्द्वमा माओवादी आफैले चाहिँ त्यसलाई विध्वंसात्मक हिसाबले सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना। चाहिँ त्यो प्रविधिलाई नै एउटा हिंसात्मक हिसाबले छुट्याएको पनि मैले देखेको छु। यस हिसाबले गर्दाखेरि शान्ति प्रक्रियाभन्दा अगाडि पनि यो प्रोसेस थियो जस्तो मलाई लाग्छ। तपाईँले जति क्लेम गरे पनि प्रविधिलाई रोक्न चाहिँ र प्रविधिलाई उचाल्न पनि त्यति सहज छैन होला, जति विकासशील र विकसित राष्ट्रहरूले गरिरहेका छन्। त्यस अर्थमा यसलाई विषयान्तर धेरै नगरौँ। सँगसँगै अब तपाईँहरूको वाइसिएलमा चाहिँ यता जन्म के अरे तपाईँहरूको सेनाबाट जनमुक्ति सेनाबाट पनि ठुलो सङ्ख्यामा हुनुहुन्छ, अझ झन्डै लगभग आधाकै सङ्ख्यामा चाहिँ वाइसिएलमा छ भन्ने हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ नेपाल माओवादी केन्द्रले स्वयं युवा के अरे तपाईँहरूको सङ्गठन विभिन्न भातृ सङ्गठनहरूले र चाहिँ वाइसिएलले किन यो आर्थिक पाटोसँग जोड्न सकेन, उपार्जनतिर व्यावहारिक रूपमा किन लान सकेन, यो प्रश्न पनि तपाईँहरूलाई पटक पटक दोहोरिराखेको छ, के भन्नुहुन्छ? अब यसमा चाहिँ म आफै पनि जनमुक्ति सेनाको एउटा योद्धाको रूपमा धेरै वर्ष काम गरेँ। शान्ति प्रक्रियासँगै वाइसिएलमा हामी आयौँ र वाइसिएलमा आएको सुरुवातदेखि नै कुनै न कुनै व्यवसायमा लाग्ने साथीहरू आज राम्रै सेटल हुनुभएको छ। पछिल्लो चरण जनमुक्ति सेनाबाट वाइसिएलमा आउने कमरेडहरूको सङ्ख्या पनि हाम्रो सङ्गठनमा राम्रै छ, समग्र माओवादी आन्दोलनमा हुने नै भयो। वाइसिएल नेपालमा पनि धेरै कमरेडहरूको उपस्थिति यहाँ छ। हामीले हिजो शान्ति प्रक्रिया पछि ठोस योजना आर्थिक उत्पादनको बनाउने र प्रत्येक व्यक्तिको जीवन स्तर बढाउने खालको योजना त्यति बनाउन सकेनौँ, बनाउन नसक्दा आज जनमुक्ति सेनाका योद्धाहरू आफ्नो समस्या लिएर पार्टी कार्यालय धाउने, घाइते योद्धाहरू आएर पार्टी कार्यालय धाउने, माइती गर्न बसेर आन्दोलन गर्ने, अझ पूर्णकालीन कार्यकर्ताहरू पूर्ण जनयुद्धको पूर्णकालीन समय बिताएका धेरै नेता कार्यकर्ता कमरेडहरूको सहयोद्धा साथीहरूको व्यवस्थापन एकदम जटिल विषय बनेको छ। हामीले नेकपा माओवादी केन्द्रको 8 राष्ट्रिय महाधिवेशनमा पनि भन्यौँ हाम्रा समस्याहरू विकराल छन्, यी समस्याहरू एकैसाथ समाधान हुँदैन, तर हामीले के भन्यौँ र अध्यक्ष कमरेड प्रचण्डले के भन्नु भने अब जनमुक्ति सेना र घाइते योद्धाहरूको व्यवस्थापन पार्टी हेडक्वार्टरले गर्छ र पार्टी केन्द्र समितिले यसको ठोस कार्ययोजना बनाउँछ भनेर त्यति बेला भन्नु पनि भएको छ र भनाइअनुसार कार्यान्वयन खास गरी जनमुक्ति सेनाका थुप्रै कमान्डरहरूको जिम्मेवारी व्यवस्थापन नै थिएन। मलाई लडाएका मलाई युद्ध मोर्चामा लड्न सिकाएका कमान्डरहरू जिम्मेवारीविहीन हुनुहुन्थ्यो, म पार्टीको केन्द्र समितिमा पुग्दै गर्दा उहाँहरूको जिम्मेवारी पनि थिएन। आज ती कमरेडहरूलाई धेरै हाम्रा कमान्डर अग्रज कमरेडहरूको राजनीतिक जिम्मेवारी सेटलमेन्ट भएको छ। सँगसँगै धेरै योद्धाहरू जो जनयुद्धमा आफ्नो केही पनि नभनी केही कुरा पनि नसम्झे जनयुद्धको मैदानमा हामीसँगै बिताउनु भयो, उहाँहरूको आर्थिक अवस्था हामी सबैको भनौँ आर्थिक अवस्था एकदम कमजोर छ। त्यो आर्थिक अवस्था सुधारको निम्ति पार्टीले अहिले ल तँलाई फल्ला यति लाख बराबरको चेक दिन्छु यति पैसा दिन्छु भन्ने अवस्था हाम्रो पार्टीसँग छैन। यो पार्टी श्रमिकहरूको पार्टी हो, सर्वहारको वर्गको प्रतिनिधित्व गर्ने पार्टी हो। त्यसैले पार्टीबाट भन्दा पनि हामीले केही योजनाहरू बनाउँदैछौँ। अहिले मैले यो सञ्चार माध्यमबाट भन्न चाहन्छु हामीसँग घाइतेको उपचार गर्ने पैसा छैन हाम्रो फन्डमा,
दिइरहेछौँ, पार्टी नेतृत्वले व्यवस्था गरिरहेछ, पार्टी कार्यालयहरूले व्यवस्था गरिराखेको छ, तर आज हामीसँग ठुलो सङ्ख्यामा एकैसाथ धेरैजना घाइतेको उपचार गर्ने पैसा छैन। वाइसिएल नेपालको यो केन्द्रीय समितिले, यो राष्ट्रिय भेलाले के निर्णय हामीले गऱ्यौँ भने, कार्यकर्ता संरक्षण कोष भन्ने एउटा खडा गरेका छौँ। कार्यकर्ता संरक्षण कोष खडा गरेर खास गरी जनमुक्ति सेना र जनयुद्धमा घाइते भएका योद्धाहरूको उपचारमा हामीले विशेष खर्च गर्नेछौँ, त्यसलाई खर्च गर्नेछौँ। शहीद परिवारको हकमा शहीदको बच्चा छ, शहीदको सन्ततिभित्र उच्च शिक्षा हासिल गर्नलाई समस्या छ, उसँग पैसा पुगेन भने विशेष निर्णय गरेर सम्बन्धित पार्टी कमिटी, सम्बन्धित वाइसएल कमिटीसँग परामर्श गरेर हामीले शहीद परिवारको बच्चाहरूको पठन पाठनको निम्ति पनि सहयोग गर्ने गरी, घाइतेहरूको उपचार गर्ने गरी, दीर्घकालीन रूपमा माओवादी पार्टीलाई लाग्दै आएको आरोप, जनयुद्ध लडाई उपचार गरेन भनेर जे हामीलाई आरोप लाग्छ, त्यो आरोपलाई, त्यो आरोप मिथ्या आरोप नै हो। जसले हामीलाई गाली गर्छ त्यसले ल उपचार गर बाबु भनेर पैसै दिँदैन। सिभिल वा टिचिङमा मान्छे सदिराखेको हुन्छ, होइन? अहिले ट्रामा सेन्टरले चाहिँ जनयुद्ध र जनआन्दोलनका घाइतेहरूलाई औपचारिक रूपमा उपचार गरिराखेको छ, अन्य हस्पिटलहरूलाई पनि सरकारले पहल गरिरहेछ भने, अब हामीले आफ्नो तर्फबाट खास गरी वाइसिएल नेपालको पहलमा हामीले कार्यकर्ता संरक्षण कोष खडा गर्ने र त्यो कोषमा शुभेच्छुक, समर्थक, शुभचिन्तक, पार्टी नेतृत्व, सरकारमा सहभागी माननीयहरू, मन्त्रीहरू, होइन, हाम्रा संसदजीवहरू हुनुहुन्छ, विभिन्न राजनीतिक नियुक्ति लिएका कमरेडहरू हुनुहुन्छ, उहाँहरू सबैको एउटा कोषमा आफूले जे सक्छ त्यो लगानी गर्ने र त्यसलाई हामी सामूहिक निर्णय एउटा निर्देशिका नै बनाएर त्यसलाई परिचालन गर्ने गरी सोचेको छ। यसले घाइतेहरूको समस्या, जनमुक्ति सेनाको समस्या त हल गर्नेछ, यहाँले भने जस्तै आम नेता कार्यकर्ताको समग्र आर्थिक व्यवस्थापनको कुरामा माओपार्टीसँग, अध्यक्ष कमरेड प्रचण्डसँग, अहिले बनेको पदाधिकारीसँग हामी काफी रूपमा छलफल गर्छौँ र ठोस कार्ययोजना पार्टीले नै निर्माण गर्छ, त्यसलाई पार्टीले निर्माण गरेको कार्ययोजना पार्टीले निकालेको विधिमा रहेर वाइसिएल नेपाल हुबहु त्यसलाई कार्यान्वयन गर्ने, पार्टीले समाधान गर्न खोजेको विषयमा चाहिँ केन्द्रित बनेर जान्छ। तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ माओवादी केन्द्र र माओवादी केन्द्र नेतृत्व अध्यक्ष प्रचण्ड नै भनौँ न, हजुर, चाहिँ आफ्नै सहयोद्धाहरू, आफ्नै कार्यकर्ताहरू, आफ्नै घाइतेहरू, आफ्नै शहीद परिवारलाई त व्यवस्थापन गर्न नसकेर पार्टीले जनतालाई कसरी हेर्न सक्छ भन्ने खालका प्रश्नहरू तपाईँलाई तपाईँहरू तेर्सिराखेका हुन्छ पटक पटक। र जोले वीरगति प्राप्त गरे त्यो समयमा आम जनताले, सर्वसाधारणले उनीहरूको बारेमा पनि जिम्मेवारी नलिएका विषयले गर्दा पनि कतिपय अवस्थामा पार्टी आफै विवादित हुन्छ। तपाईँ आफै एउटा चाहिँ योद्धा हुनुहुन्छ, होइन? यस्तो बेलामा यी कुराहरू त फेरि ती सुन्ने कार्यकर्ताहरूलाई फेरि मिथ्या नै लाग्ला नि। कार्यकर्ता जो रियल कार्यकर्ता छ, जो रियल माओवादी छ, जसले माओवादी आन्दोलन बुझेको छ, माओवादी जनयुद्ध बुझेको छ, अझ जनयुद्धमा कुनै न कुनै हिसाबले योगदान पुर्याएको छ, त्यो कार्यकर्तालाई, त्यो नेतालाई, त्यो घाइतेलाई यी कुरा मिठे लाग्दैन। किनकि ठुलो भुमरीबाट हामी, ठुलो भुमरीबाट यो प्रक्रियामा आएका छौँ। हामीले थुप्रै समस्या, हजारौँ समस्याहरू एकैचोटि झेलेर यो ठाउँमा आएका छौँ। हजारौँ समस्याहरूको चाङमाथि सुतेर यो ठाउँमा आएको माओवादी योद्धाले मिथ्या मान्दैन। समस्याको समाधान गर्ने भनेकै सानो सुरुवातबाट, आज वाइसिएल नेपालले कार्यकर्ता संरक्षण कोष खडा गरेर नेताका कार्यकर्ता, खास गरी कार्यकर्ता घाइतेका, जनयुद्धमा बेपत्ता बनाएका योद्धाको परिवारका समस्या समाधान गर्न जे सुरुवात गर्दैछ नि, वाइसिएलकै नेता कार्यकर्ता एकदमै आफत पऱ्यो, सङ्कट पऱ्यो, भोलि उसको समस्या पनि समाधान गर्न हामीले सोच्दैछौँ भने, र तपाईँ आफै भन्नुहोस्, यस्तै सोच, यस्तै योजना सबै सङ्गठनहरूले, खास गरी माओवादी पार्टीका अन्य भातृ सङ्गठनहरू, विभिन्न राजनीतिक दलहरूले पनि, सबैको साझा समस्या हो नि त, एउटा नागरिकको समस्या सबै नागरिकको साझा समस्याको रूपमा लिने हो भने यो समस्या मिथ्या होइन, राम्रो सुरुवातको रूपमा लिएर यसको परिणाम पनि एकदमै उन्नत गर्न सकिन्छ भन्ने विश्वास चाहिँ मलाई छ। अब अन्तिममा चाहिँ मङ्सिर 4 गते चुनाव आउँदैछ सम्र प्रदेशको, त्यसका लागि चाहिँ वाइसिएलले चाहिँ आफ्नो सङ्गठनलाई कसरी परिचालित गर्छ, होइन? र अर्कातर्फ यो निर्वाचन केन्द्रित हुँदै गर्दाखेरि तपाईँहरूको सङ्गठनले पूर्णता पाएको छ, होइन? यसलाई चाहिँ कतिपय अवस्थामा भन्ने गरिन्छ कि राजनीतिक दलले चाहिँ युवाहरूलाई चाहिँ परिचालन गर्ने गर्छ अथवा युवा प्रयोग गर्ने गर्छ पनि भनिन्छ। निर्वाचन केन्द्रित वाइसिएलका निर्वाचन आउन त धेरै बाँकी नै छ। निर्वाचन आउनु अगाडिका 3 महिना
मैले अगाडि यहाँलाई भने म संगठन शुद्धिकरण अभियान अन्तर्गत नै हामीले निर्वाचनको तयारी गर्छौँ, जहाँ नयाँ सदस्यता वितरण गर्छौँ, हामीले पुरानाको नवीकरण गर्छौँ, हरेक कमिटीका बैठक प्रशिक्षण र स्थानीय तहसम्मका गठन र पुनर्गठनको कामहरू हामीले गर्छौँ। यति गरिसकेपछि संगठनात्मक सेट हामीले लिन्छौँ र संगठनात्मक सेट लिइसकेपछि हरेक बुथलाई सुरक्षा गर्ने गरी, हरेक बुथलाई नजर लाउने गरी, हरेक बुथमा युवाको प्रत्यक्ष उपस्थिति हुने गरी हामीले चुनाव केन्द्रित योजना बनाउने मैले सोचेको छु। यो केन्द्रीय समितिले केन्द्रीय समितिका हाम्रा वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष कमरेडहरू, महासचिव, उपमहासचिव, सचिव, कोषाध्यक्षसम्म जाँदा र केन्द्रीय समितिका सबै सदस्यहरूसम्म जाँदा चाहिँ हामीले मेरो निर्वाचन क्षेत्र म खटेको ठाउँ मैले विजय गराउनुपर्छ भन्ने योजनाका साथ हामी चुनावी कार्ययोजना बनाउँदैछौँ, चुनावी कार्ययोजना बनाउनेछौँ पछि। र अहिले हामी सङ्गठनलाई नै सुदृढ गर्ने भावनाले हाम्रो लक्ष्य के छ भने डिजिटल प्रणालीबाट पुराना र नयाँ गरी यो 3 महिनाभित्र हामीले कम्तीमा 3 लाख सदस्यहरू हामीसँग तैनात गर्छौँ। 3 लाख सदस्यहरू वाइसएलको झन्डामुनि लिन्छौँ यो 3 महिने सङ्गठन शुद्धिकरण अभियानभित्र। त्यसपछि हामी आगामी मङ्सिर 4 को स्थानीय तहको के अरे प्रदेश र सङ्घको चुनावलाई सामना गर्न हामी जान्छौँ। प्रदेश र सङ्घको चुनावलाई सामना गर्दा स्थानीय तहको चुनावमा कैयौँ ठाउँ तपाईँ विकृति देख्नुभयो, खास गरी मण्डलीहरूले आफ्ना जनमत नभएको ठाउँमा अराजकतै मचाए, केही ठाउँमा बुथ नै कब्जा गरे। अब बुथ कब्जालाई रोक्ने, अराजकतालाई रोक्ने गरी वाइसएल निर्माण चाहिँ तयार गर्छौँ र वाइसएल नेपाललाई त्यसरी हामीले परिचालित गर्छौँ। मान्छेहरूले भन्छन् नि युवालाई प्रयोग मात्रै गर्ने चुनावमा भन्छन्, हामी प्रयोगको कुरै छैन, हामी धेरै कुरा युवालाई आत्मनिर्भर बनाउने, युवालाई सङ्गठित गर्ने, युवालाई परनिर्भर होइन, अर्काको आश होइन, आफ्नै खुट्टामा उभिने बनाउने योजनासहित चुनावमा हामीले परिचालित गर्छौँ। चुनावमा परिचालित गर्दै गर्दा हिजो के भयो ती समस्याहरू पनि हामीले गम्भीरतापूर्वक ध्यान दिएका छौँ, किनभने लामो समय युवा सङ्गठनमा काम गर्दै गर्दा युवाका तमाम मुद्दाहरू, चुनाव अगाडिका विषय, चुनाव पछाडि उठ्ने विषयहरू पनि हामीलाई थाहा छन्। तसर्थ युवालाई सशक्त रूपमा परिचालन गर्ने र युवालाई सशक्त मात्र होइन सामाजिक हिसाबले पनि त्यो ठाउँको सबैभन्दा राम्रा युवाहरू वाइसएलमा छन्, राजनीतिक हिसाबले पनि सबैभन्दा सचेत युवा वाइसएलमा छ, सङ्गठित पनि सबैभन्दा राम्रा युवाहरू वाइसएलमा सङ्गठित बनेका छन्। जहाँ वाइसएलसँग हिँड्दा, वाइसएलसँग बस्दा सबैले भर गरून्, कसै पनि डराउने खालको, तर्सिने खालको नबनोस्, गाउँमा पनि डर त्रास देखाइने सेटिङमा हिँड्ने होइन, सहरमा मिटरमा रमाउने, मिटर ब्याजमा रमाउने, अनि त्यसपछि सीमित घरानाको पछि वकालत गरेर हिँड्ने, सीमित व्यक्तिहरूको पछि लागेर हिँड्ने युवा वाइसएलमा रहँदैन। त्यस्ता खालको युवा वाइसएलमा पनि रहनेछन्। वाइसएलले सङ्गठित गर्ने युवा सबै समाजको सबैभन्दा उन्नत युवाहरू, समाजका सबैभन्दा राम्रा युवाहरू हुनेछन्। ती राम्रा युवाहरूले चुनावमा गर्ने राम्रो गर्ने कामले फेरि यो समाजमा, यो देशमा माओवादी पार्टीलाई हावी गराउने गरी, माओवादी पार्टी जसको वैचारिक नेतृत्व छ त्यसलाई गणितीय हिसाबले पनि नेतृत्वदायी भूमिकामा पुर्याउने गरी वाइसएल नेपालले भूमिका खेल्छ। अन्तिममा चाहिँ वाइसएलले तपाईँको नयाँ कार्यकाल, तपाईँको योजना, नयाँ योजनामा चाहिँ एउटा अलिक महत्त्वाकाङ्क्षी योजना अगाडि सार्नुभएको छ। अन्तिममा छोटोमा भनिदिनु होला कि एउटा राष्ट्रियताका हिसाबले चाहिँ विवादित सीमा क्षेत्रमा वाइसएल आफै पुगेर चाहिँ त्यसको संरक्षणका लागि पहल गर्ने भन्नुभएको छ, यो कति सम्भव छ? अब यो असम्भव छैन। राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा हामी नेपालीहरू सधैँ अग्रमै छौँ, तर पछिल्लो समय भारतले हाम्रा सीमा क्षेत्रका क्षेत्र जोडिएका धेरै जिल्लाहरूमा हाम्रा पिलरहरू सारेको छ, सीमा मिचिएका छन्, सीमा भएका जिल्लाहरूमा नेपालपट्टि आएर पुरै लाठी बुट बजारी राखेको छ, राज्य मुखदर्शक छ। हामी आफै सत्तामा हुँदा र नहुँदा पनि कैयौँ पटक हामी परेका छौँ। तसर्थ अहिले हामीले के भनेका छौँ भने नेपालको सार्वभौम संसदबाट नेपालका सबै राजनीतिक दलहरूले सामूहिक रूपमा पारित गरेको, राष्ट्रिय सङ्कल्प नै कायम गरेर अघि बढेको चुच्चे नक्सा प्रकाशित गरेको हामीसँग लिम्पे धुरा लिपुले कालापानी सहितको नेपालको नयाँ नक्सा छ। नयाँ नक्सा भारतले प्रयोग गरिराखेको छैन, नयाँ नक्सा भारतका दूतावासहरूले प्रयोग गरिराखेको छैन, त्यो नक्सा
प्रकाशनका लागि मात्र प्रकाशित गरेको थिएन त्यो नक्सा परम्परादेखि इतिहासदेखि नेपालको भूमि भएको भूभागहरु समेटेर बनाएको नक्सा हो त्यो नक्सामा समेटेको भूभाग नेपालको हुनुपर्छ भनेर YCL नेपालले भनेको छ नेकपा माओवादी केन्द्रले भनेको छ तपाई हामी सबैको साझा विषय भनेकै यो हाम्रो भूमि हो भन्नेमा कुनै दुविधा छैन हाम्रो भूमि हो भने हामीलाई त हाम्रो भूमि चाहियो नि त हाम्रो भूमि हामीले के भनेका छौँ भने लिलीका हाम्रो लिपुले लिम्पेदेर कालापानी हाम्रो हो भनेर हामी YCL नेपालको नेतृत्वमा खास गरी सुदूरपश्चिम प्रदेश र दार्चुला जिल्लाले आवश्यक संयोजन गर्ने नेपाल र भारत दुवै देशसँग आवश्यक संयोजन गर्ने हामी आफै सरकारमा भएको पार्टीको भातृ सङ्गठन पनि हो त्यसैले दुवै देशसँग पनि संयोजन गर्ने र हामी कालापानी नजिक एक नम्बर पिलर हुँदै जहाँ हाम्रो भूमि मिचेको ठाउँ छ त्यहाँसम्म जाने लक्ष्य बनाइएको छ त्यो अनुसार नै हामी अब बस्ने प्रदेशको बैठकहरूबाट क्लियर गर्छौँ र त्यो कालापानी लिपुलेक लिम्पे धरा मात्र होइन देशका 64 बढी ठाउँमा भारतले सीमा मिचेको छ ती ठाउँहरूको अवलोकन समेत YCL नेपालले यो करिब करिब हामी 6 महिनाभित्र ती ठाउँहरू पनि हामी पुग्छौँ र उपयुक्त प्रतिवेदन देखाएर हामी आफ्नो झन्डा बोकेर मात्रै जाँदैनौँ नेपालको राष्ट्रिय झन्डासहित माओवादी पार्टीको YCLको झन्डा बोक्छौँ हामी सँगै हामीसँग विशेषज्ञ टोली लिएर जो हाम्रो रिपोर्टभन्दा अझ बलियो होस् विशेषज्ञ टोली हामीसँगै लिएर हामी के गर्छौँ भने त्यो रिपोर्ट सरकारलाई बुझाउँछौँ सरकार निकायलाई बुझाइसकेपछि सुनाएको निम्ति फेरि हामी पहलकदमी गर्छौँ र उपयुक्त ढङ्गले त्यो पहलकदमी पुरा भएन भने मात्रै हामीले आफूले के गर्ने फेरि हामी त्यो रिपोर्टको आधारमा निर्णय गरेर अगाडि बढ्छौँ यो राष्ट्रिय महत्त्वको विषय हो अति संवेदनशील विषय पनि हो नेपाल र भारतसँग जोडिएको मुद्दा पनि हो त्यसैले यो मुद्दालाई हामी राष्ट्रिय मुद्दाकै रूपमा पनि उठाएर अगाडि बढ्न चाहन्छौँ हस् सुभाषजी यो तपाईँहरूको महत्त्वाकाङ्क्षी योजना छ यो चाहिँ एउटा अवलोकन भ्रमण मात्र नभएर यसले कूटनीतिक पहल पनि गर्नुहोस् र यसलाई चाहिँ निकासमा पुर्याउनुहोस् हाम्रो पनि शुभकामना र यो समय र सन्दर्भका लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद हस् दर्शक पनि आजको हाम्रो रातोपाटी स्टुडियोमा हुनुहुन्थ्यो यङ कम्युनिस्ट लिग YCLका अध्यक्ष सुबोध शेर्पाली र विशेष गरेर हामीले YCLको कार्य योजना निर्वाचन लक्षित कुरा सँगसँगै विविध पाटामा रहेर हामीले कुराकानी गऱ्यौँ आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला पुनः नयाँ श्रृङ्खलासहित हामी आउने नै छौँ तपाईँसम्मका लागि बिदा दिनुहोस् हस्त नमस्कार